ओके मित्रहरू हार्दिक स्वागत छ तपाईँ समूहलाई यहाँनिर उपस्थित भइसकेका छौँ अर्को नयाँ एपिसोडमा आवाजमा मडियर काफले हामी ब्राइटर नलेज अन्तर्गत रहेर तपाईँकै निमित्त काम लाग्ने विभिन्न सामग्रीहरू लिएर पोस्ट हुने गर्दछौँ आजको बसाइमा पनि सामान्य जान्ने बहुवैकल्पिक वस्तुगत प्रश्नोत्तर तपाईँको निमित्त रहनेछ पक्कै पनि अन्तिमसम्मको बसाइ नछुटाइ हेर्ने प्रयास गर्नुहोला मैले अप्सनहरू भन्नेछु सही अप्सन लेखेर कमेन्ट पनि गर्दै गर्नुहोला मैले तपाईँको लागि भन्ने समय पनि दिनेछु तथापि आन्सर पनि मैले सँगसँगै भन्दै जानेछु त्यसको लागि तपाईँले धेरै समय प्रतीक्षा गर्नुपर्ने छैन मैले अप्सन भनिसके पछाडि आन्सर दिनेछु सो आफ्नो आन्सर कमेन्टमा छाड्दै चेक गर्दै गर्न सक्नुहुनेछ कुन ठाउँबाट कुन आएको तयार गर्नुभएको छ प्लिज कमेन्ट गर्न चाहिँ होला हामीलाई लाइक सेयर गर्न होला यद्यपि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन क्लिक गरेर अल नोटिफिकेसन क्लिक गर्न सक्नुहुनेछ आउनु सुरु गरौँ आजको एपिसोड पहिलो प्रश्न नेपालको संविधानको कति धाराअनुसार कर्मचारी समायोजन ऐन दुई हजार चौहत्तर बनेको छ नेपालको संविधानको कति धारा अनुसार कर्मचारी समायोजन ऐन दुई हजार चौहत्तर बनेको छ अप्सनहरू धारा तिन सय धारा तिन सय दुई धारा तिन सय चार धारा तिन सय पाँच हेर्नुहोस् त कुन चाहिँ हो त सही जवाफ नेपालको संविधानको कति धारा अनुसार कर्मचारी समायोजन ऐन दुई हजार चौहत्तर बनेको छ सही जवाफ हो ख अर्थात् धारा तिन सय दुई आउनुहोस् अर्को प्रश्न मानव विकास प्रतिवेदन दुई हजार अठार अनुसार उच्च मानव विकास सूचकाङ्क भएका पाँच राष्ट्रहरूको क्रम कुन सही छ मानव विकास प्रतिवेदन दुई हजार अठार अनुसार उच्च मानव विकास सूचकाङ्क भएका रा पाँच राष्ट्रहरूको क्रम कुन सही छ अप्सनहरू नर्वे स्विजरल्यान्ड अस्ट्रेलिया आयरल्यान्ड जर्मनी नर्वे अस्ट्रेलिया आयरल्यान्ड जर्मनी स्विजरल्यान्ड स्विजरल्यान्ड नर्वे अस्ट्रेलिया आयरल्यान्ड जर्मनी स्विजरल्यान्ड नर्वे अस्ट्रेलिया जर्मनी आयरल्यान्ड हेर्नुहोस् त सही अप्सन हो यहाँनिर क अर्थात् नर्वे स्विजरल्यान्ड अस्ट्रेलिया आयरल्यान्ड जर्मनी अर्को प्रश्न इन्टिग्रिटी आइडल दुई हजार सत्र बन्न सफल व्यक्ति को हुन् इन्टिग्रिटी आइडल दुई हजार सत्र बन्न सफल व्यक्ति को, को हुन् अप्सनहरू सिर्जना तिवारी शेषनारायण पौडेल सबनम पाठक कृष्ण दिताल अन्तर्गत सही अप्सन रहेको छ ख अर्थात् शेष नारायण पौडेल अर्को प्रश्न प्रदेश नम्बर सातले आफ्नो नाम सुदूरपश्चिम र राजधानी गोदावरी कहिले प्रदेश सभाबाट पारित गर्यो प्रदेश नम्बर सातले राइट आफ्नो नाम सुदूरपश्चिम र राजधानी गोदावरी कहिले प्रदेश सभाबाट पारित गर्यो चार नम्बरको प्रश्न सही अप्सन रहेको छ ग अर्थात् दुई हजार पचहत्तर असौज बाह्र राइट यहाँनिर अप्सन तपाईँले हेरिसक्नु भएको थियो र पके पनि पचहत्तर भदौ बाह्र भदौ अठार असौज बाह्र असौज तेह्र ग अर्थात् असौज बाह्रको सही जवाफ हो पचहत्तर साल हाल ग्रामी अवार्ड कतिवटा हाल ग्रामी अवार्डमा कतिवटा अवार्ड रहेका छन् हाल ग्रामी अवार्डमा कतिवटा अवार्ड रहेका छन् नब्बेवटा पन्चानब्बेवटा एक सयवटा एक सय दसवटा सही अप्सन हो घ अर्थात् एक सय दसवटा नेपाल सरकारले सन् दुई हजार अठारलाई कुन वर्षको रूपमा मनाउने घोषणा गरेको थियो नेपाल सरकारले दुई हजार अठारलाई कुन वर्षको रूपमा मनाउने घोषणा गरेको थियो नेपाल भ्रमण वर्ष आन्तरिक भ्रमण वर्ष नेपाल पर्यटन वर्ष पर्यटन परिवर्तन वर्ष सही अप्सन हो क अर्थात् नेपाल भ्रमण वर्ष अटवारी पर्व कुन समुदायले मनाउने पर्व हो अटवारी पर्व कुन समुदायले मनाउने पर्व हो गुरुङ समुदाय मगर समुदाय लिम्बू समुदाय डगौरा थारू समुदाय सात नम्बरको प्रश्न सही अप्सन हो घ अर्थात् डगौरा थारू समुदाय अटवारी पर्व डगौरा थारू समुदायले मनाउने पर्व हो त्यसै गरी चर्चित कृति प्रिय सुफीका लेखकको हुन् चर्चित साहित्य कृति प्रिय सुफिका लेखकको हुन् सुबिन भट्टराई अमर नेपाने नवराज प्राजुली रामलाल जोशी सही अप्सन हो आठौँ नम्बरको प्रश्न क अर्थात् सुबिन भट्टराई लेखनाथ महानगरपालिकालाई पोखरा महानगरपालिकामा कहिले रूपान्तरण गरियो लेखनाथ महानगरपालिकालाई पोखरा महानगरपालिकामा कहिले रूपान्तरण गरियो अप्सनहरू पचहत्तर भदौ सोह्र पचहत्तर भदौ बिस पचहत्तर भदौ तेइस पचहत्तर भदौ छब्बिस हेर्नुहोस् त भदौ सोह्र बिस तेइस छब्बिस कुन चाहिँ सही अप्सन हो भनेर भन्दाखेरि नौ नम्बरको प्रश्न घ अर्थात् दुई हजार पचहत्तर भदौ छब्बिस एउटै विश्वकपमा सर्वाधिक तेह्र गोल गरी गोल्डेन बुट प्राप्त गर्ने खेलाडीको हुन् एउटै विश्वकपमा सर्वाधिक तेह्र गोल गरी गोल्डेन बुट प्राप्त गर्ने खेलाडी को हुन् प्ले डियागो म्यारोडोना जस्ट फोन्टेन क्रिस मुलर सही अप्सन हो दसौँ नम्बरको प्रश्न ग अर्थात् जस्ट फोन्टेन यसको सही जवाफ रहेको थियो विश्वमा प्रथम पटक नागरिकता प्राप्त गर्ने रोबोट सोफियालाई कुन देशले नागरिकता प्रदान गरेको हो विश्वमा प्रथम पटक नागरिकता प्राप्त गर्ने रोबोट सोफियालाई कुन देशले नागरिकता प्रदान गरेको हो सही अप्सन लेखेर कमेन्टमा छार्न नबिर्सन होला प्लिज अमेरिका साउदी अरब हङकङ जापान एघार नम्बरको प्रश्न सही जवाफ हो ख अर्थात् साउदी अरब आठौँ राष्ट्रिय खेलकुद प्रतियोगितामा रहेको मस्कटमा कुन जनावरको चित्र अङ्कित रहेको थियो भनेर भन्दा हात्तीको छावा डमरु बारासिङे गाई बाह्र नम्बरको प्रश्न क जसको सही जवाफ हो हात्तीको अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनले नेपाललाई गम्भीर सुरक्षा चासो एसएसपी सूचीबाट कहिले हटायो अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनले नेपाललाई गम्भीर सुरक्षा चासो एसएसपीको सूचीबाट कहिले हटायो राइट कहिले हटायो भनेर भन्दाखेरि तेह्र नम्बरको प्रश्न दुई हजार सत्र साल जुलाई दस तारिक माफ गर्नु होला मैले यसको चाहिँ अप्सनहरू तयार गर्न गरेको नरहेछु राइट यो चाहिँ घ नम्बरको अप्सन यहाँनिर मैले सही राखेको थिएँ दुई हजार सत्र जुलाई बिस भनेर बुझ्नुहोला मित्रहरू के दिन अर्को प्रश्न खुसी सूचकाङ्क दुई हजार अठार अनुसार नेपाल कति स्थानमा पर्न सफल भयो दुई हजार अठार अनुसार नेपाल कतियौँ स्थानमा पर्न सफल भयो सन्तानब्बे निरन्सयौँ एक सय एकौँ एक सय पाँचौँ चौध नम्बरको प्रश्न ग उसको सही जवाफ हो ग राइट नेपालको संविधानको मस्यौदा समितिमा कतिजना सदस्य रहेका थिए नेपालको संविधानको मस्यौदा समितिमा राइट त्रिसठीजना सत्तरीजना त्रिहत्तरजना सतहत्तरजना सही अप्सन हो ग अर्थात् त्रिहत्तरजना ओके मैले प्रश्न राख्छु यहाँनिर सैजव लेखेर कमेन्ट बक्समा चाहिँ अब चाहिँ तपाईँले छाड्नुपर्नेछ ओके मैले यो एपिसोडमा यसको जवाब दिने छैन तपाईँले सैजव लेखेर कमेन्टमा छाड्नुहोला तपाईँका निमित्त परेको छ प्रश्न यहाँनिर नेपालमा कोरोना देखिए लगत्तै लकडाउन सुरुवात कहिलेबाट भएको थियो नेपालले लकडाउनको सुरुवात कोरोनादेखि लगत्तै कहिलेबाट गरेको थियो मलाई महिना र गति लेखेर छाडिदिनु होला थ्याङ्क यू भेरी मच विश यू वाल द बेस्ट भन्छु राइट अर्को एपिसोडमा हामी पक्कै पनि भेट्नेछौँ आजको एपिसोडबाट आवाजमा म डियार का आफूले छुटिन्छु आफ्नो ख्याल गर्नुहोला घरमै बस्नुहोला सुरक्षित रहनुहोला अध्ययन गर्न नछार्नुहोला आयोगले के भन्छ भनेर दुधारमा नपर्नु होला थ्याङ्क यू भेरी मच विश यू वल द बेस्ट वान सेकेन्ड अर्को एपिसोडमा हामी भेट्नेछौँ आजलाई छोड्छौँ नमस्ते